स्वागत छ साथीहरु हाम्रो च्यानल लेट्स रिपेयरमा। आज म हजुरहरुलाई डीजे स्पिकर फुल रिकॉइल गर्न सिकाउने छु, रिकॉन गर्न। हामीसँग रहेको छ, म देखाइदिन चाहन्छु। यो जेके कम्पनीको 500 वाटको स्पिकर। हाम्रो यसमा सबै रिकॉन गर्ने छौं। रिकॉन गर्नको लागि हामीलाई चाहिने गर्दछ साथीहरु, म देखाइदिन चाहन्छु। पेपर कोन अनि वाइस कोइल अनि स्पाइडर अनि साथीहरु डस्ट क्याप यति नै चाहिने गर्दछ। म हजुरहरुलाई स्टेप बाइ स्टेप स्पिकर फुल रिकॉन गर्न सिकाउने छु। हाम्रो भिडियो हेर्दै गर्नु होला, पुरा हेर्नु होला। हाम्रो भिडियो मन परेमा हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला है साथीहरु। त साथीहरु, हामीले 15 इन्च 500 वाटको स्पिकर रिकॉन गर्न सिकौं है त साथीहरु। ल त साथीहरु, अब सुरु गरौं। साथीहरु, म हजुरहरुलाई एकपटक पार्ट्सहरु देखाइदिन चाहन्छु। यो हाम्रो स्पाइडर, यो हाम्रो भयो कोइल अनि हाम्रो पेपर कोन 15 इन्चको रहेको छ। अनि हाम्रो यो म्याग्नेट भयो। अनि साथीहरु, हाम्रो यो डस्ट क्याप लाग्ने छ। सबभन्दा पहिले साथीहरु पुरै हामीले यो सफा गर्नु पर्दछ। साथीहरु, यो मैले नै अगाडि नै सबै सफा गरेर रेडी बनाइसकेको छु। अब साथीहरु कोइल लगाऊ। कोइल लगाउनको लागि साथीहरु यो हाम्रो टर्मिनल वायर, यो टर्मिनल वायर तिरै पारेर लगाउनु पर्दछ। हाम्रो यो जति वाइन्डिङ छ साथीहरु, यसको 10% यसको यो माथि छोडिदिनु होला, 10% जति। सबभन्दा पहिले यसरी लगाऊ। यो वायरहरु यसको सामने पर्नु पर्दछ, नत्र जोड्नलाई गाह्रो हुने गर्दछ साथीहरु। साथीहरु, यो अडाउनको लागि मैले काठको प्रयोग गर्दै छु। हजुरहरुले वाइन्डिङ पेपरको प्रयोग गर्न सक्नुहुन्छ। साथीहरु, म हजुरहरुलाई देखाइदिन चाहन्छु। हाम्रो यतिसम्म वाइन्डिङ माथि छोड्नु होला हजुरहरुले पनि। यो 500 वाटको स्पिकर रहेको छ जेके कम्पनीको। यति छोड्दा राम्रो हुने गर्दछ। ल साथीहरु, हामीले अब स्पाइडर चेप्टाउनको लागि बोन टाइट पार्ट ए र पार्ट बी लियौं। साथीहरु, मैले यति नै लिइसकेको छु। अब यसलाई मिक्स गरौँ यसरी। ल साथीहरु, म राम्रो तरिकाले मिक्स गरिसकेको छु। अब यो स्पाइडरको यसमा लगाऊ। यसरी अप्लाई गरौँ साथीहरु।
साथीहरु मैले चारैतिर ग्लु अप्लाई गरिसकेको छु बोन टाइट। अब यसलाई यसरी बनाएर यसमा लगाइदिउँ। साथीहरु यसरी लगाएर यसरी घुमाइदिनु होला। घुमाएपछि चारैतिर यो ग्लु फैलिएर चेप्टिने गर्दछ यसरी। ल साथीहरु एकदमै राम्रो तरिकाले भइसकेको छ हाम्रो। अब एकछिन यसलाई सुक्नलाई छोड्दिउँ। साथीहरु अब यो स्पाइडर र यो कोइल यसमा बोन टाइट लगाइदिउँ चेप्टाउनलाई साथीहरु। यसरी बिस्तारै बिस्तारै लगाउनु होला हजुरहरुले पनि। साथीहरु यसै गरेर लगाउनु होला हजुरहरुले पनि। एक्स्ट्रा गमहरुलाई राम्ररी सफा गर्नु होला। ल साथीहरु म एकपटक देखाइदिन्छु। एकदमै राम्रो तरिकाले हाम्रो ग्लु लागिसकेको छ। ल देख्न सक्नुहुन्छ साथीहरु। अब साथीहरु पेपर कोन लगाउँ। यो पेपर कोन लगाउनको लागि सबभन्दा पहिले साथीहरु यसमा हामीले ग्लु लगाउँ। ग्लु लगाएर यसमा चेप्टाइदिउँ। यसमा ग्लु लगाउँ। यसमा ग्लु लगाउँ साथीहरु। ल साथीहरु म यसमा ग्लु लगाइसकेको छु। अब यो लगाउँ। यो लगाउनको लागि साथीहरु यसरी अब प्रेस गरेर तल यसरी घुमाउँदै गरौँ साथीहरु। यसरी घुमाएपछि साथीहरु हाम्रो यो ग्लु तल फैलिने गर्दछ र राम्रोसँग चेप्टिने गर्दछ साथीहरु। यसरी र साथीहरु हाम्रो ग्लु चारैतिर एकदमै राम्रोसँग लागिसकेको छ।
अब साथीहरु फर्म रिङ लगाऊ, माथिको रिङ। साथीहरु हामीसँग रहेको छ यो फर्म रिङ। यसको माथि लगाउँ अब साथीहरु। फर्म रिङ लगाउनु भन्दा पहिले हाम्रो यसमा स्क्रु लगाउने प्वाल रहेको छ, त्यसमा प्वाल पारिदिउँ। साथीहरु मैले आइरनले प्वाल पारिदिएँ। सबै राख्दिनु। साथीहरु हजुरहरूले पनि यसै गरेर फर्म रिङ लगाउनु होला। राम्रो तरिकाले लागिसकेको छ साथीहरु। अब साथीहरु हाम्रो यो टर्मिनल जोडौँ अब। अब साथीहरु यसको सिधा नै प्वाल पारौँ तल। ल साथीहरु मैले प्वाल पारिसके। अब साथीहरु वायर छिराइदिउँ अब। अब साथीहरु यो वायर कनेक्सन गरिदिउँ। साथीहरु भिडियो मन परेमा लाइक, कमेन्ट, शेयर र हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला। यस्तै भिडियोहरु म हजुरहरुलाई ल्याइरहने छु। कुनै जिज्ञासा भएमा साथीहरु कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। साथीहरु अब वायर जोडिदिउँ। साथीहरु
म एकदमै राम्रो तरिकाले जोडिसकेको छु, देख्न सक्नुहुन्छ। अब यसमा बोन टाइट लगाइदिउँ। साथीहरू, अब ग्लु चारैतिर लगाइदिउँ। साथीहरू, यसै गरी राम्रो तरिकाले ग्लु लगाउनु होला सबैतिर। साथीहरू, हाम्रो ग्लु लागिसकेको छ। यसलाई सुक्नलाई छोडिदिउँ। साथीहरू, हाम्रो स्पिकर रेडी भइसकेको छ। अब हामीले यसमा डस्ट क्याप लगाउँ। साथीहरू, हाम्रो डस्ट क्याप रहेको छ यो। हामीले यसमा बोन टाइटले नै चेप्टाउनु पर्दछ, किनभने हाम्रो स्पिकरको प्रेसरले गर्दाखेरि डस्ट क्याप फालिदिन सक्छ। त्यही भएर बोन टाइटले राम्रो तरिकाले यसरी लगाएर चेप्टाउनु पर्दछ यसलाई। साथीहरू, मैले राम्रो तरिकाले लगाइसकेको छु गम। ल अब लगाइदिउँ। यसरी बिचमा पर्ने गरी ल साथीहरू, मैले राम्रो तरिकाले डस्ट क्याप लगाइदिइसकेको छु। आजलाई साथीहरू यति नै। साउन्ड टेस्टिङको भिडियो अर्को भिडियोमा ल्याउने छु। आजलाई यति नै। हाम्रो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नु होला। हस्त, धन्यवाद। यो रहेको थियो हाम्रो 500 वाट